तपाईहरुको जुन चाहिँ फर्मेसन भएको छ है यसको बारेमा अलिकति जानकारी दिनुहोस्। यो के भएको थियो पहिले पनि फर्मेसन भएको जानकारी प्राप्त भएको छ है र अहिले किन फेरि फर्मेसन गर्नुभयो यसको अलिकति जानकारी दिनुहोस्। धन्यवाद हाम्रो मिडिया ज्यूहरुलाई है। यो विशेष के छ भन्दाखेरि कुनै पनि संस्थामा माने आजीवन माने कुनै पनि एउटा बॉडी माने कमिटीको एउटा बॉडी तयार हुँदैन। यसमा चाहिँ अब तपाईको 3-4 सालको अवधिमा त्यस कमिटीलाई विघटन गरेर फेरि त्यसलाई अब पूर्ण रूपले त्यसलाई नयाँ गठन गर्न सकिन्छ। र त्यस्तै प्रकारले आज हाम्रो डुअर्स युनाइटेड योलमो एसोसिएसनमा त्यस्तै भएको छ। अब पुरानो कमिटीले उहाँहरूले राम्रो तरिकाले सञ्चालन गर्यो। 2014मा उहाँहरूलाई नियुक्त गरेको थियो र अहिले फिलहाल उहाँहरूलाई अब माने स्थगित माने उहाँहरूलाई आराम दिएको छ भन्नु सिम्पल भाषामा एउटा उहाँहरूलाई आराम दिएको र त्यही हो अब नयाँ कमिटीको उद्देश्य अब त्यसलाई अब अगाडि बढाउनु पर्ने। र तपाईँहरूको आउने दिनको भिजन के छ त यलमो डोर्स युनाइटेड यलमो एसोसिएसनको भिजन के छ त के कस्तो प्रकारले फर्दर यसलाई ग्रोथ गर्नुहुनेछ यसको के भिजन छ त? हजुर मेन भिजन त अब हामीले अब डुवर्सभरि छरिएर बसिएको हाम्रो यलमो सङ्घ संस्थाहरू छन् उहाँहरूलाई जोडेर होइन र अब भविष्यमा अब त्यस्तै प्रकारले अब माने गभर्मेन्टबाट केही सहुलियतहरू पायो भने उहाँहरूलाई अब त्यस्तै माने अब कोही त अब माने एकदमै माने निम्न अवस्थामा हुनुहुन्छ हाम्रो संस्थाको निम्न अवस्थामा छ भनेदेखि भोलिको दिनमा उहाँहरूलाई त्यो जग्गामा राम्रो एउटा डेभलप गर्ने हाम्रो उद्देश्य चाहिँ त्यही छ मेन उद्देश्य चाहिँ। र एउटा प्रश्न अघिदेखि म सोध्नु मन लागिरहेको थियो त्यो मैले लोगो हेरिरहेको थिएँ पछाडि तपाईँको लोगोमा भएको जुन चाहिँ धार्मिक उयोहरू छ त्यसले के दर्शाउँछ त? र हामीले यो चाहिँ अब हाम्रो संस्था एउटा कम्युनिटी भन्छ है एउटा अब यलमो कम्युनिटी बुद्धिस्ट है अब यो चाहिँ यसले चाहिँ के बताउँछ भन्दाखेरि अब हाम्रो माने एउटा कम्युनिटीमा चाहिँ के छ भन्दाखेरि अब होइन पौराणिक माने चिजहरू ल्याउँदाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ यो लोगोमा तपाईँको अब एउटा गिटार दिएको छ है गिटार चाहिँ अब हाम्रो मेन अब वाद्यतन्त्र हो एउटा त्यसमा मानिन्छ होइन। यहाँ चाहिँ अब हामीले यसमा अब पहाड भेगमा अब भनौँ अब हाम्रो यो के अरे हामी चाहिँ हिमाली भेगको भन्छ क्या हामी चाहिँ अब अहिले हामी यो तराई डुवर्समा आएर हामी बसोबास गरेको छौँ र पहिला चाहिँ हाम्रो के अरे पुर्खाहरू चाहिँ भनौँ न है अब पुर्खाहरू चाहिँ पहिला हिमालमा बस्दाखेरि चाहिँ अब त्यस्तो अब व्यवस्थित अब तातो पानी राख्ने है अब त्यस्तो अब भनौँ न सिम्पल भाषामा अब के अरे विशेष गरी त अब हिमालमा त तङ्बा भन्छ होइन र त्यस्तो माने त्यस्तो चाहिँ अब दर्शाउँछ उहाँ यो लोगोले। रिजर्भेसन छ नि तपाईँहरूको एसटी रिजर्भेसन भन्छ र भविष्यमा तपाईँहरूको जुन चाहिँ यलमो कम्युनिटी छ डुवर्समा यसमा साह्रै एजुकेटेड युथहरू पनि छ अनि राम्रो क्वालिफाइड पनि यसको लागि चाहिँ तपाईँ गभर्मेन्टबाट चाहिँ के सहुलियत पाउनुको इच्छा राख्नुहुन्छ? मेन चाहिँ अब भनौँ न है अब के अरे डुवर्स भेगमा अब है अब माने कुनै धन धान्य चाहिँ छैन है अब माने अब सबै डुवर्समा भनौँ अब यो अब एकदम अब भनौँ न अब धन्य धान्य छैन अब त्यो जातिहरूलाई चाहिँ भविष्यमा त्यस्तो गभर्मेन्टबाट केही सहुलियतहरू पाए होइन फर्स्ट अफ अल चाहिँ के अरे उहाँहरूलाई अब बस्नेको व्यवस्था चाहिँ अब भनौँ न अब सिम्पल भाषामा घरहरू है घरहरू अन्त अब यस्तै अब सरकारी सहुलियतमा अब तपाईँको घर आउँछ है अन्त के अरे त्यस पछाडि अब उहाँहरूलाई अब कुनै एउटा शिक्षित एजुकेटेड माने अब युवतीहरूलाई सरकारी नोकरी चाकरी है अब त्यस्तै अब एउटा केही अब गर्ने इच्छा छ भनेदेखि उहाँहरूलाई सरकारी सहुलियतबाट यसो केही अब लोनहरू अब त्यस्तो माने योजनाहरू अब भविष्यमा बनाएको छ त्यही हुन्छ। थ्याङ्क यू धेरै धन्यवाद जानकारी दिनुभयो।